मैले मलाई क्यान्सर भयो तर मैले क्यान्सर हस्पिटलै बनाएँ, एउटा किन जीवनको मा छु, उपचार नभइकन, पैसा नभइकन उपचारको कारणले उपचार गर्न नपरा चाहिँ नपरोस् भन्ने मेरो धारणा। दिस प्रोग्राम इज ब्रॉट टू यू बाय सिद्वेब्स, फोटोग्राफी, सिनेमेटोग्राफी, लाइव स्ट्रीमिंग सर्विसेज, कैप्चरिंग फ्रॉम रील टू रियल, प्री बुकिंग विल गेट 20% डिस्काउंट। पूर्वी नेपालको औद्योगिक सहर बिर्तामोडमा अवस्थित बीएमसी अस्पताल विशेष क्यान्सरको निमित्त एसियाकै सर्वश्रेष्ठ अस्पतालको रूपमा परिचित छ। उक्त अस्पतालमा भारतको ठूला ठूला क्यान्सर अस्पतालमा भन्दा उच्च तकनिकी सम्पन्न मसिनहरू जडान गरिएको बताइएको छ। यस अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले आफू स्वयं पनि विगतमा क्यान्सर पीडित भएर विदेशमा उपचार गराउनु गएको समयमा आफूले भोगेको दुःख सम्झेर आम नेपालीहरूले यस्तो दुःख भोग्न नपरोस् भनी नेपालमा उक्त अस्पताल निर्माण गरिएको बताइएको छ। दार्जिलिङ, सिक्किम र आसामतिरका नेपालीहरू पैसाको अभावमा उपचार नपाएर नमरुन्, यदि पैसा छैन भने यहाँ आएर मलाई भनुन्, म उपचार गरेर पठाइदिन्छु भनी बताएका छन्। यस विषयमा उनीसँगको विशेष कुराकानी एवं अस्पतालभित्रको दृश्यहरू समेटिएको विशेष रिपोर्ट प्रस्तुत छ। नमस्कार सर, नमस्कार सम्पूर्ण दर्शकहरूलाई स्वागत जनाउन चाहन्छु विभिन्न मिडिया च्यानलहरूमा। र अहिले म विशेष गरी छिमेकी राष्ट्र नेपालमा आइसकेको छु र नेपालको बिएनसी हस्पिटलमा आइसकेको छु जो नेपालको औद्योगिक सहर बिर्तामोडमा अवस्थित छ। र यहाँको कार्यकारी निर्देशक आदरणीय दुर्गा प्रसाईजी फ्रेममा तपाईँहरू देखिरहनु भएको छ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सर हजुरलाई स्वागत छ। नमस्ते। हामीले दुर्गा प्रसाईको नाम धेरै अघिदेखि सुनिरहेका छौँ नेपालको मिडियाहरूमा है, र तपाईँले यो जुन अस्पताल छ यो विभिन्न तक्निकी एकदम उच्च तक्निकीद्वारा निर्मित यो हस्पिटल हामीले देखिरहेका छौँ र यहाँ धेरैजना आर्थिक विपन्नताहरूको उपचार पनि तपाईँले गराइरहनु भएको छ अनि यहाँ चाहिँ विश्वको विभिन्न क्षेत्रतिर नहुने उपचार, क्यान्सरको उपचार धरी यहाँ हुन्छ भन्ने सुनेर नै आज तपाईँसँग यो अन्तर्वार्ताको क्रममा आएका छौँ र यो विषयमा तपाईँले जानकारी गराइदिनुहोस् न। अब तपाईँको यो चाहिँ कुरा के हो भन्दाखेरि, मलाई पहिला यो मेडिकल कलेज बनाएको थिएँ बिएनसी, मैले यहाँ मेडिकल कलेज पनि छ सँगै, त्यो मेडिकल कलेज बनाइसकेपछि मलाई क्यान्सर भयो आफैलाई। क्यान्सर भइसकेपछि म क्यान्सरको उपचार गर्नको लागि यहाँबाट सिङ्गापुरसम्म पुगेँ अनि इन्डिया दिल्लीमा, भारतको दिल्लीमा राजीव गान्धी भयो, मेदान्त भयो, होइन सबै मैले हेर्दाखेरि तपाईँको कस्तो भयो भनेदेखि मेरो धेरै ठुलो अपरेसन भयो। मेरो मेदान्त हस्पिटलको डक्टर दीपक सरिनले हेर्ने कङ्को सर्जनले मेदान्त हस्पिटलमा अपरेसन गर्नुभयो। मेरो जिब्रो 9 टुक्रा गरेर जोडेको जिब्रो हो अनि त्यस पछाडि मेरो टाँका खोलेको थिएन अनि मैले मेरो देशमा आएर केही गर्नुपर्छ मेरा नेपाली दाजुभाइहरूको लागि भन्ने मलाई बहुत भयो क्या, फिलिङ भयो त्यहाँ। अनि मैले त्यहाँ देखेँ क्या नेपालीहरूको बिजोक, नेपालबाटै गएको धेर अनि त्यहाँबाट दार्जिलिङबाट, सिक्किमबाट, मिरिकबाट, गान्तोक, यो सबै ठाउँबाट नेपालीहरू त्यहाँ भौतारिएर पैसा नभएर होइन इतना पैसा जम्मा गरौँ, इतना पैसा जम्मा गरौँ भनेर भनेको छ होइन। त्यो भइसकेपछि मैले नेपालमा आएर केही गर्नुपर्छ नेपालीहरूको लागि भनेर अनि मैले आएर यहाँ 7 दिनको दिन मेरो टाँका खुलेको थिएन, मेरो बोली त आउने कुरै भएन, जिब्रो जम्मै टाँका थियो। अनि मैले यहाँ आएर अनि त्यहाँबाट चाहिँ नि डक्टरहरूलाई लेखेर म शिलान्यास गर्छु भनेर यो ठाउँमा शिलान्यास गरेर मैले क्यान्सर हस्पिटल सुरु गरेर, मैले तपाईँको क्यान्सर हस्पिटल सुरु गरेको अहिले 3 वर्ष भयो सुरु गरेको होइन, मैले त्यतिखेर गरेर मलाई 3 वर्ष त लाग्यो बनाउन होइन। अनि त्यसले गर्दा एउटा कुरो के छ भने, मलाई क्यान्सर भयो तर मैले क्यान्सर हस्पिटलै बनाएँ, एउटा किन जीवनको मा छोडेर जाँदाखेरि एउटा चिज छोडेर जाउँ होइन, आफू मरेर पनि अर्कालाई बचाउनु ठुलो ऊ हुन्छ कि, एउटा मानव जीवनको ठुलो कर्तव्य हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, आज जुन हिसाब किताबको तपाईँले अघि भन्नुभयो नि तक्निकीको कुरा गर्नुभयो होइन, जुन इक्विपमेन्ट यहाँ छ, यहाँ सिङ्गापुर अनि तपाईँको चाहिँ नि अमेरिका, सिङ्गापुर र यहाँ हो, यहाँ भएको इक्विपमेन्ट भर्खर इन्डियामा लाग्दैछ। इन्डियाको जस्तो राजीव गान्धीमा भर्खर नयाँ मिसिन, यो मिसिन सेटिङ हुँदैछ अहिले, तपाईँलाई हामी देखाउँछौँ, अरू सबै छ। तर तपाईँले भन्न खोजेको के छ भने, 2020 ल्याटेज भर्जनहरू यहाँ छ र यहाँ 29 सेकेन्डमा रेडिएसन भइसक्छ,
29 सेकेन्डमा र यहाँ रेडिएसन दिँदाखेरि यहाँ उपचार गर्दाखेरि मान्छेको कपाल खोइलिने डढ्ने कालो हुन्छ नि रेडिएसन दिँदा त्यो हुँदैन, त्यो मिसिन हो यो। र अन्त मिसिन लागेको छ 16 कडर 18 कडरको मिसिन, यहाँ लागेको छ तपाईँको चाहिँ 90 कडरको मिसिन। किनभने यो ठाउँमा भोलि मैले उपचार गर्नुपर्छ, मैले उपचार गर्न कहीँ जानु नपरोस् भनेर मैले गरे हो। म हुन त संसारको जहाँ पनि गएर उपचार गर्छु, तर त्यो होइन नि त। मैले हस्पिटल बनाएपछि मेरो हस्पिटलमा मैले उपचार गरौँ भनेर मैले यो हामीले यो हस्पिटल सुरु गरेको। यसमा म छिमेकी मुलुकको साथीभाइहरूलाई के भन्छु भने, तपाईँहरू छिमेकी जस्तो सिक्किम, मिरिक, दार्जिलिङका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुहोस्, हाम्रो देश छुट्टै भयो अर्कै कुरो, तर भावना एउटै हो। किनभने दार्जिलिङमा लडाइँ हुँदाखेरि हामीलाई दिल दुख्छ क्या, ओहो हाम्रो दाजुभाइहरू त्यहाँ नेपाली दाजुभाइ भन्छौँ क्या हामी, किनभने हाम्रो फेरि दार्जिलिङसँग एउटा रिलेसन छ क्या खारसाङसँग। मेरो भाइहरूले पनि त्यहीँ पढेको, नर्थ पोइन्ट सेन्ट जोसेफ, मेरो देशको राजाले पनि त्यहीँ पढेको, होइन कुरा भन्दा होइन, त्यो एउटा रिलेसन छ नि, त्यो एउटा लिगेसी हुन्छ क्या। त्यसले गर्दाखेरि भारत भन्दा भारतबाट हामी टाढा छैनौँ, त्यसमा पनि दार्जिलिङबाट टाढा हुँदैनौँ पनि कहिले पनि, हाम्रो चाहिँ ऊ हुन्छ। त्यसमा पनि मैले हिजो बेलुका उही दार्जिलिङको प्यासेन्ट भेटिसकेपछि म आफैले होइन मलाई कति हुन्छ एउटा त, म त अनर हो नि त, मलाई नभेटेको पनि हुन्थ्यो नि त, तर होइन मैले के भन्छ झन् मैले माया गर्नुपर्छ उहाँहरूलाई, बढी माया गर्नुपर्छ पाहुनालाई भनेर मैले त्यो एउटा चाहिँ गरेको छु। अर्को कुरो मैले के गरेका छु, हामीले के गरेका छौँ भने, जुनसुकै होस् सेवा गर्नलाई संसारमा जहाँ पनि गर्न पाइन्छ। राजनीति गर्नलाई सीमा हुन्छ, सेवा गर्ने सीमा हुँदैन। कुरा भन्नु भने राजनीति गर्नलाई सीमा चाहिन्छ, तर सेवा गर्नलाई सीमा चाहिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना मार्फत म के चाहन्छु भने, दार्जिलिङबाट, सिक्किमबाट, मिरिकबाट आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, पैसा पुगेन भने भन्नुहोस्, रुखो सुखो खाउँ, तर औषधि उपचार गरेर जाउँ। बिना पैसा, पैसै नभएर दार्जिलिङमा एउटा नेपाली मऱ्यो भनेर भन्नुहुन्छ, मैले चाहिँ सुन्नु नपरोस्, बरु पठाइदिनुहोस् म उपचार गरेर पठाउँछु। पैसै छैन भने पनि तपाईँले फोन गर्नुहोस्, दाइ हामीले पठाइदिउँ है, दुर्गा दाई भन्नुहोस्, म उपचार गरेर पठाइदिन्छु। मेरो भावना त्यो, संसारमा उपचारको कारणले कोही पनि मान्छे उपचार नभइकन, पैसा नभइकन उपचारको कारणले उपचार गर्न नपरा चाहिँ नपरोस् भन्ने मेरो धारणा भएको कारणले मैले यो हस्पिटल खोलेको। र त्यसमा पनि के छ भन्दाखेरि, इन्डिया भारतमा जस्तो फोर्टिस, आर्टिमिस, जस्तो राजीव गान्धीहरूभन्दा आदिमा यहाँ उपचार हुन्छ, अनि फेरि आफ्नो भाषा मिल्ने सजिलो, अनि फेरि नजिक। हेर्नुहोस् है, दार्जिलिङबाट त यहाँ 2 घन्टामा आइपुग्छ मान्छे, होइन कुरो बुझ्नुभयो कि। त्यसले गर्दाखेरि म फेरि क्यान्सर लागेको मान्छेलाई के भन्छु भने, म आफै क्यान्सर सर्भाइभर मान्छे भएर पनि के भन्छु भने, क्यान्सर लाग्यो भने आँतिनु हुँदैन। जस्तो अहिले हामीसँग एउटा पेट सिटी, अब हामीसँग यहाँ पेट सिटी छ, पेट सिटीको लागि यहाँबाट दिल्ली जानुहुन्छ, दार्जिलिङबाट बागडुग्रा जाऊ, बागडुग्राबाट तपाईँको चाहिँ नि फ्लाइटमा जाँदा दिल्ली जाऊ, नभए दार्जिलिङबाट रेलमा जाँदा पनि एनजेपी जाऊ, त्यहाँबाट रेलमा जाऊ, छ नि त झमेला छ। नाइट बसमा जाँदा 3 दिन लाग्छ, होइन यो सबै झमेला, त्यो जाने आउने भाडाले यहाँ उपचार हुन्छ, उपचार हुन्छ। कुरा भन्नु त्यो कुरा हो त्यो, हजुर। विशेष गरी क्यान्सर भन्ने बित्तिकै मान्छेले मृत्यु सोच्थे है, आजभन्दा कति वर्ष अगाडि क्यान्सर लागेको मान्छे मर्छै भन्ने थियो। तर अब धेरैजना मान्छेहरू, तपाईँ स्वयं पनि त्यसको उदाहरण हो, तपाईँलाई क्यान्सर लागेर तपाईँ जुन प्रकारको उत्पीडन तपाईँले खप्नुभयो, त्यो निको भएर आएर तपाईँले आफ्नो देशमा सेवा दिनुभयो है, अनि अहिलेसम्म चाहिँ आजको डेटसम्म चाहिँ कतिको आइरहेको छन् उता भारततिरबाट, दार्जिलिङ, मिरिक, कालिम्पोङ, खरसाङ, सिक्किमबाट? सिक्किमबाट पनि आउनुहुन्छ, अस्ति मणिपुरबाट पनि आउनुहुन्छ, आसामबाट पनि आउनुहुन्छ, होइन अनि यहाँ खास गरेर आँखाको लागि पनि आउनुहुन्छ। अनि अर्को कुरो, त्यो सँगसँगै आँखाको लागि आएको हुन्छ, आँखा देख्दैन भरे यहाँ आएर हेर्दा ट्युमर हुन्छ, क्यान्सर भइरहेको हुन्छ, अनि त्यस्तो अपरेसनहरू यहाँ हुन्छ, होइन। र म चाहिँ कस्तो छ भने, हामीले एकपल्ट विज्ञापन गर्नलाई भनौँ न गर्न खोजेको, त्यहाँ दिएनन् क्या, त्यहाँ दिएनन्। तर म के भन्छु भने, क्यान्सर हस्पिटल हत्पत्ति बनाउन सकिँदैन, मुखले हुँदैन, किनभने क्यान्सरको लागि भनेको साधारण डक्टरले हुँदैन, कुरा हुँदैन, अङ्कोलोजिस्ट चाहिन्छ, रेडिएसन अङ्कोलोजी, जिआई सर्जन, हेडनिक अङ्को सर्जन, होइन गाइने अङ्कोलोजिस्ट, होइन त्यो चाहिन्छ, होइन सबै अङ्कोलोजिस्ट, अनि इक्विपमेन्ट हेभी हेभी महँगो महँगो दामको छ। त्यसले गर्दाखेरि म के भन्छु भने, तपाईँको आउन त जति आउनु पर्ने हो त्यति आउनु भएको छैन,
जस्तो मैले एउटा कुरो अहिले तपाईँ आउनुभयो दार्जिलिङबाट आउनलाई जस्तो मेमोग्रामको लागि सिलगढीमा मैले हेरेको त्यो 50 लाखको मेसिनबाट हुन्छ मेमोग्राम हो यहाँ 9 करोडको मेसिनबाट हुन्छ कुरा भन्नु होइन टेक्नोलोजी त्यति हाई छ मेमोग्राम पाठेघरको प्याप स्म्यालहरू पनि त्यही त्यही हिसाब किताबले हुन्छ त्यसले गर्दाखेरि म तपाईँहरू थ्रु के भन्न चाहन्छु तपाईँहरू मार्फत के भन्न चाहन्छु भने हाम्रा नेपाली दाजुभाइहरू आउन् नेपालीकै हस्पिटल हो होइन नेपालमै आएर उपचार गरौँ अब यहाँ जुवा खेल्न चाहिँ थुप्रो आउँछन् फेरि धुलाबाडीमा इन्डियाबाट त धेरै आउँछन् उपचार गर्न चाहिँ जे 5% मान्छे आउँछन् अहिले इन्डियाको टोटल 5% चाहिँ आउँदैन हस्पिटलको 5% कुरा हुँदैन कमसेकम उहाँहरूले अब बुझ्नु पऱ्यो क्या कुरा त्यो है विशेष गरी दुर्गा प्रसाद सरको एउटा भनाइले साँच्चै नै मलाई मनमा लियो है राजनीति गर्नु चाहिँ सिमाना चाहिन्छ तर सेवा गर्नु चाहिँ सिमाना चाहिँदैन साँच्चै नै दार्जिलिङ कालिम्पोङ खरसाङ सिक्किम भारतको उत्तर पूर्वी राज्यहरूको एकदमै नजिक भएको यो बिर्तामोडमा जुन बिएनसी हस्पिटल छ त्यसले क्यान्सर मात्रै नभएर विभिन्न त्यस्ता जटिल रोगहरूको उपचार चाहिँ सुपथ मूल्यमा मात्र नभएर सरले भनिसक्नु भएको छ है जो चाहिँ आर्थिक विपन्नता छन् उनीहरूको निम्ति सेवाको भावनाले पनि सरले खोल्नु भएको छ एकदमै साधारण व्यक्ति हुनुहुन्छ है यसको ओनर भए तापनि र उहाँ यहाँ आएर चाहिँ तपाईँहरूले आफ्नो स्वस्थ लाभ लिनुहुन अनुरोध गर्न चाहन्छु हामी पनि यो विभिन्न मिडियाको माध्यमबाट है सर अब अन्तमा तपाईँ के आह्वान गर्न चाहनुहुन्छ होइन म अन्तमा मैले अघि पनि भने तपाईँलाई पैसा छैन भनेर यहाँ आएर मर्नु पर्दैन हाम्रो हस्पिटलमा चाहे भारतको मान्छे हुन् चाहे अमेरिकाको मान्छे हुन् मान्छे त मान्छे हुन्छ यो शासन गर्नलाई हो क्या सीमा लगाएको हजुर एकदम भन्नुभयो होइन भावनालाई त तपाईँको मायालाई प्रेमलाई त सीमाले छेक्दैन नि कुरा भन्नु होइन त्यसले गर्दाखेरि हामी प्रेम माया एकअर्कामा गाँसेर अघि बढ्नुपर्छ त्यसले गर्दाखेरि सम्पूर्ण यो तपाईँको चाहिँ च्यानल हेर्ने भारतमा बस्ने नेपाली दाजुभाइ लगायत अरूलाई पनि अन्य जात जातिका सबैलाई उपचार गर्न यहाँ आउनुहोस् भनेर भन्छु क्या जस्तो मैले भने राजीव गान्धीमा 30 लाखमा हुने उपचार यहाँ 30 लाख आइसीमा हुने उपचार यहाँ 10 लाख नेपालीमा हुन्छ पैसा पनि जोगियो नि त हजुर अनि त्यहाँबाट नजिक पनि भयो हजुर कुरा भन्दा नि सबैभन्दा ठुलो कुरो नजिक हजुर एकदमै नजिक होइन तपाईँ बिहानमा खाना लिएर दिनभरि बिरामी हेरेर बेलुका घर पुग्नुहुन्छ हजुर कतिमा भन्दाखेरि 2-3 हजार 4 हजार रुपियाँमा तर दिल्ली त सम्भव होइन नि त सम्भव होइन र यो क्यान्सर जस्तो कुरो के हो भनेदेखि 6 महिना 1 वर्ष ट्रिटमेन्ट गर्नुपर्छ कुरा भन्दैन त्यतिकै होइन नि त 2 वर्ष 5 वर्ष फलोअपमा गइराख्नुपर्छ त्यसले गर्दाखेरि यो रोग गर्नको लागि नजिकै हस्पिटल तपाईँहरूलाई उपयुक्त हुन्छ भन्छु म सबैजनालाई र सबैजनालाई स्वागत गर्न चाहन्छु आउनुहोस् एकपल्ट हेर्नुहोस् हरेक रोगमा फेरि हरेक रोगको लागि जस्तो एन्जियोप्लास्टिक भयो मुटुमा स्ट्यान्ड राख्ने होइन ल्यापोली भयो सबै एमआरआई भयो सिटी भयो पेट सिटी भयो मेमोग्राम सबै कुरा हुन्छ यहाँ यहाँ नहुने भनेको केही पनि छैन सबै हुन्छ अनि यहाँ अर्को कुरो तपाईँलाई थाहा छ छिनेको हात चमाले चाहिँ 6 घन्टाभित्रमा लिएर आउनुभयो छिनेको हातै टुक्रा भएको हात भने जोडेर पठाइदिन्छ नि यहाँ त्यो प्रविधि छ हुन्छ है धेरै धेरै पेट्रिटी है सीमेंस वाइगो लेटेस्ट वर्जन है पेट्रिटी सीमेंस का हमारे पास नेपाल में फर्स्ट टाइम है हमारे हॉस्पिटल में अवेलेबल है इसमें कैंसर पेशेंट का टेस्ट होता है इसमें कैंसर का फॉलोअप स्टेज कौन से स्टेज में है कितना बॉडी में कहाँ कहाँ फैला हुआ है ये पूरा चीज़ें इसमें मालूम हो जाती है हमारे बॉडी में कौन सा कैंसर है किस स्टेज में है ठीक है ट्रीटमेंट के बाद कैसा हो रहा है कीमोथेरेपी रेडिएशन थेरेपी के बाद कैसा हो रहा है ठीक है ख़त्म हो गया है पेशेंट का कैंसर खत्म होने के बाद भी 1-2 साल बाद भी फॉलोअप करना चाहिए कि फिर से अगेन कैंसर आ रहा है या नहीं आ रहा है सम टाइम बायोप्सी में जो है नेगेटिव रहता है कैंसर उसके बाद जो है नहीं मालूम होता है कौन सा लीजन है क्या है वो सब चीज़ें जो है हमारे इसमें पेट सिटी में मालूम हो जाता है इसमें एक हम डाई यूज करते हैं रेडिएशन मेडिसिन होता है वो इंजेक्शन इंजेक्ट करके 1 घंटे के बाद स्कैन करते हैं होल बॉडी स्कैन होता है इसमें पूरा स्कैन मालूम हो जाता है नागालैंड स्टेट डियर राखी बम्पर लॉटरी पहले पुरस्कार 2.5 करोड़ गारंटी दूसरा पुरस्कार 1 करोड़ तेसरो पुरस्कार 50 लाख टिकट मूल्य मात्र 500 रुपया रजित नोस और थुप्रे आकर्षक पुरस्कार ड्रॉ 9 सितंबर याद रखनोस पहले पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकट बाट नागालैंड स्टेट डियर राखी बम्पर लॉटरी सपनाहरुमा भरो रंग डियर राखी बम्पर सँग
रिक्लाइनर्स, लेदर सोफास, फैब्रिक सोफास, वुडन सोफास, सेंटर टेबल्स, हाइड्रोलिक बेड्स, वार्डरोब्स, ड्रेसिंग टेबल्स, डाइनिंग सेट्स, क्रॉकरी यूनिट्स, बार कैबिनेट्स, ऑफिस टेबल्स, ऑफिस चेयर्स, बुकशेल्व्स, आउटडोर सेट्स, होम डेकर्स एंड वॉल डेकोरेशन फ्रॉम रॉयल ओक, जस्ट अ क्लिक अवे. International furniture, unbeatable price. Visit a Royal Oak store today.